मंगलवार काठमाडौँ में 15 संस्करण को नाडा अटो शो 2023 उद्घाटन कार्यक्रम में बोलते अर्थमंत्री डाक्टर प्रकाश शरण महतले हरेक नागरिक को क्षमता सृजना संभावना र उद्यमशीलता को पूर्ण उपभोगिताबाट मात्रै मुलुक को आर्थिक वृद्धि संभव रहेको भन्दै त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताउनुभयो। उहाँले शिक्षा स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधि में आर्थिक उपार्जन गर्न निजी क्षेत्र को अहम भूमिका हुने उल्लेख गर्नुभयो। अर्थमंत्री महतले राज्य निर्णायक भूमिका सरकारसँग भएका साधन स्रोत प्रयोग गरी ग्रामीण क्षेत्रका जनताको जीवनस्तर उकास्नु भएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई उच्च महत्व दिइरहेको दावी गर्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा समस्या भए पनि अर्थतन्त्रको समस्या धेरै समय नरहने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले मुलुकको आर्थिक गतिविधिहरू विस्तारै सुधार हुँदै गएको बताउनुभयो। आर्थिक रूपान्तरणको वाहक हो, इन्जिन हो भन्ने कुरामा विश्वास राख्दछु। हरेक नागरिकको क्षमता सृजना सम्भावना र उद्यमशीलताको पूर्ण उपयोगबाट मात्रै आर्थिक वृद्धि सम्भव छ। सार्वभौमिका नियमनकारी भूमिका, प्रतिस्पर्धा सुनिश्चित गर्ने भूमिका, कानुनी राज्यको जुन अवधारणा छ त्यसलाई लागू गर्ने भूमिका र खास गरेर सामाजिक र आर्थिक पूर्वाधार जसमा सामान्यतया सबै परिप्रेक्ष्यमा निजी क्षेत्र आउनु हिचकिचाउँछ, चाहे चाहिँ सडक यातायातको कुरा हो, सबैलाई न्यून दरमा शिक्षा र स्वास्थ्य प्रदान गर्ने विषय हो। यी बाहेक तमाम क्षेत्रमा निजी क्षेत्रको भूमिका नै प्रमुख हो। अर्थमन्त्री महतले पहिले सवारी साधनलाई विलासिताका साधन मानेर ट्याक्स लगाउने गरिएको भए पनि अब त्यस्तो सोच राख्न आवश्यक नरहेको बताउनुभयो। उहाँले पछिल्लो समय विद्युतीय सवारीको प्रयोग बढ्दो क्रममा रहेकाले सरकारले यसको प्रयोगमा सहज नीति अङ्गीकार गरिरहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकभित्रै सवारी उत्पादन तथा एसेम्बलिङ गर्नुपर्ने आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले सवारी उत्पादन तथा एसेम्बलिङ उद्योगका लागि सरकारले सहुलियत तथा प्रोत्साहन गरिरहेकोमा व्यवसायीहरूले यो अवसर सदुपयोग गरेर आर्थिक उत्पादनमा लाग्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्र नियमनकारी निकायहरूको नीतिको कारण समस्या भएको भन्दै नियमनकारी निकायले सेयर बजार चालु पुँजी कर्जामा विभिन्न सीमाहरू तोक्न आवश्यक नरहेको बताउनुभयो। केही हाम्रो नियमनकारी निकायहरूको जुन चाहिँ प्रस्तावहरू छ, नीति छ, त्यसबाट अझै हामी समस्यामा छौँ भनेर भनिराख्नु भएको छ। त्यसमा केही जायज आधारहरू पनि मैले देखेको छु, चाहे सेयर मार्केटसँग जोडिएको कुरा होस्, चाहे चाहिँ यो वर्किङ क्यापिटलले विभिन्न सीमाहरू चाहिँ तोकेका विषयहरू धेरै हामीले नियामक निकायले सरकारले हरेक सानो सानो इस्युमा यो गर त्यो गर भन्ने आवश्यकता छैन। हामीले ब्रोड गाइडलाइन दिने, सबै आफ्नो ठाउँमा जिम्मेवार, ब्याङ्करहरू पनि जिम्मेवार, उनीहरूको पनि आफ्नो चाहिँ रिस्क कति लिने नलिने भन्ने उनीहरूलाई पनि जानकारी छ, त्यो चाहिँ डुब्दा उनीहरू सबै डुब्छन्। त्यस्तै गरेर चाहिँ निजी क्षेत्रले पनि के चाहिँ उचित छ, के चाहिँ उचित छैन, त्यसको चाहिँ एउटा हेक्का अवश्य पनि राख्छ भन्ने। उहाँले विद्युतीय सवारी साधन मार्फत अटोमोबाइल क्षेत्रको कर कम गर्न सकिने बताउनुभयो। उहाँले विद्युतीय सवारी साधनलाई सहज बनाउनको लागि सरकारले चार्जिङ स्टेसनहरू वृद्धि गरिरहेको बताउनुभयो। उहाँले अब सार्वजनिक र ढुवानीका सवारी साधनहरूलाई पनि विद्युतीय सवारीको रूपमा लैजान आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री महतले अटोमोबाइल क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार तयार रहेको बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।